यो एउटा यस्तो मान्छेको कथा हो जो बाँच्दा कहिल्यै आफू हुनुको अर्थ भेटाउन सकेन। यो फ्रान्स काफ्काको कथा हो। एउटा यस्तो नाम जसले विश्व साहित्यलाई त बदलिदियो तर आफ्नो जीवनमा कहिल्यै शान्ति पाउन सकेन। सन् 1883 को एउटा चिसो रात प्राग सहरमा फ्रान्सको जन्म भयो। एउटा यस्तो घर जहाँ प्रेमभन्दा बढी डरको शासन थियो। उनका बुबा हर्मन काफ्का एउटा पहाड जस्तै अग्ला र कठोर मान्छे थिए। फ्रान्सका लागि उनका बुबा घरका अभिभावक मात्र थिएनन्, एउटा यस्तो ऐना थिए जसमा फ्रान्सले सधैँ आफूलाई सानो, कमजोर र असफल मात्र देख्थे। के तपाईले कहिले आफ्नो बुबाको अगाडि उभिन डर लागेको महसुस गर्नुभएको छ? फ्रान्सले आफ्नो पुरा जीवन त्यही डरमा बिताएका थिए। उनले लेखेका थिए, बुबा, म तपाईसँग कुरा गर्न सक्दिनथे किनकि तपाईको अगाडि मेरो आवाज हराउँथ्यो। यो घटनालाई हामी काफ्काको जीवनको सबैभन्दा पीडादायी र अपमानजनक क्षणको रूपमा चिन्छौँ। काफ्काको बाल्यकालको एउटा यस्तो घाउ थियो जुन उनी 40 वर्षको हुँदा पनि निको हुन सकेको थिएन। एक रात सानो बालक फ्रान्स प्यास लागेर डराउँदै रोइरहेका थिए, पानी मागिरहेका थिए। उनलाई के थाहा उनको त्यो सानो तिर्खाले उनलाई जिन्दगीभरिको प्यास दिनेछ भनेर। उनको रुवाईले निन्द्रा बिग्रिएपछि उनका भीमकाय बुबा हर्मन कोठाभित्र पस्छन्। उनले फ्रान्सलाई काखमा लिएर फकाउँदैनन्, बरु झम्टेर उठाउँछन्। 8 वर्षीय बालक फ्रान्स भुइँमा खुट्टा टेक्न समेत पाउँदैनन्। बुबाले घिसार्दै चिसो बरन्डामा निकाल्छन् र भित्रबाट ढोका बन्द गरिदिन्छन्। त्यो रात फ्रान्सले कतिपटक ढोका ढकढक्याए होलान्। उनका साना हातहरूले कतिपटक बुबालाई बोलाए होलान्, तर ढोका खुलेन। बाहिर थियो तर त्यो भन्दा बढी चिसो त उनको बुबाको व्यवहार थियो। उनी भन्छन्, म त्यो रात बाहिर एउटा सानो कमिजमा काँपिरहेको थिएँ। मलाई पानी चाहिएको थियो तर मलाई दिइयो एक्लोपन र अपमान। धेरै पछि काफ्काले लेखे, त्यो घटनापछि मलाई लाग्यो म मेरो बुवाको अगाडि एउटा किरा जस्तै छु। मेरो अस्तित्वको कुनै मूल्य छैन। म त केवल एउटा फोहोर हुँ जसलाई मन नलाग्दा बाहिर फाल्न सकिन्छ। यही एउटा घटनाले उनलाई भित्रैबाट मारिदियो। यही डरले गर्दा उनले कहिल्यै कसैसँग आँखा जुदाएर कुरा गर्न सकेनन्। उनलाई सधैँ लागिरह्यो कतै यो संसारले मलाई फेरि त्यस्तै चिसो बारदलीमा कतै फ्यालिदिने हो कि, थुनिदिने हो कि, बन्द गरिदिने हो कि। त्यो रातको प्रभाव यति गहिरो थियो कि काफ्काको हरेक कथामा एउटा यस्तो पात्र हुन्छ जो अदृश्य शक्तिबाट सजाय पाइरहेको हुन्छ। द मेटामर्फसिसमा जब ग्रेगोर साम्सा किरा बन्छ, त्यो वास्तवमा काफ्का नै थिए, जो आफ्नै घरमा आफ्नै बाबुको अगाडि सधैँ एउटा तुच्छ किरा जस्तै महसुस गर्थे। उनको बुबाले त त्यो रात बिर्सियो होलान्, तर काफ्काले कहिल्यै बिर्सिन सकेनन्। उनले लेखेका थिए, मलाई आज पनि लाग्छ म अझै त्यही बारदलीमा छु र मेरो बुबाले मलाई कहिल्यै भित्र बोलाउनु हुने छैन। काफ्काको दिन एउटा बिमा कम्पनीको साँघुरो कोठामा बित्थ्यो। मानिसहरूको फाइल हेर्ने, दुर्घटनाको रिपोर्ट लेख्ने, तर उनको आत्मा त्यहाँ थिएन। उनी भन्थे, यो जागिर मेरो लागि एउटा पिजडा हो, तर उनीसँग त्यो पिजडाबाट निस्कने साहस थिएन। रात परेपछि जब सहर सुत्दथ्यो तब काफ्का जाग्दथे।
एउटा मधुरो बत्तीको भरमा उनले आफ्ना ती डरहरू कागजमा उतार्न थालेका थिए, जसलाई संसारले द मेटामोर्फोसिस वा द ट्रायल भन्यो। उनले लेखेका पात्रहरू अक्सर एक्ला हुन्थे, कतै फसेका हुन्थे वा बिना कुनै गल्ती सजाय भोगिरहेका हुन्थे, किनकि काफका आफैले आफ्नो जीवनलाई एउटा कहिल्यै नसकिने सजाय ठान्दथे। त्यसो त उनी प्रेम गर्न चाहन्थे, तर उनलाई डर लाग्थ्यो। उनले फेलिस बाउरलाई कयौं प्रेम पत्र लेखे, जोसँग उनको गहिरो प्रेम सम्बन्ध गाँसिन पुगेको थियो। तर जब विवाहको कुरा आयो, उनी भागे। उनलाई लाग्थ्यो, म कसैलाई खुसी राख्न सक्दिन। म त एउटा अँध्यारो कोठा हुँ, जहाँ अरू आयो भने उनीहरू पनि डराउँछन्, त्यही अँध्यारोमा हराउँछन्। सन् 1917मा उनलाई क्षयरोग लाग्यो। त्यसबेला यो रोगको अर्थ मृत्यु थियो। तर अचम्मको कुरा, काफकाले यो रोगलाई एउटा उपहार जस्तै स्वीकार गरे। उनलाई लाग्यो अब कम्तीमा उनले यो संसारको बोझ बोक्नु पर्दैन। मृत्युको नजिक पुग्दा उनी झन् एक्ला भए। उनको गलाले साथ दिन छोड्यो। उनी बोल्न सक्दैनथे, केही खान सक्दैनथे। अन्तिम दिनहरूमा उनले आफ्नो सबैभन्दा मिल्ने साथी म्याक्स ब्रोडलाई एउटा चिठी लेखे। त्यो चिठी जसले आज पनि धेरैको आँखा रसाउँछ। उनले चिठीमा लेखेका थिए, प्यारो म्याक्स, मेरो मृत्युपछि मेरा सबै डायरी, पाण्डुलिपि र चिठीहरू नपढिकन जलाइदिनु। संसारले यी कुराहरू नदेखुन्। म चाहन्छु मेरो अस्तित्व यो संसारबाट मेटियोस्। कल्पना गर्नुस् त, एउटा मान्छे जसले आफ्नो रगत र पसिनाले लेखेका शब्दहरू, जसलाई उसले आफ्नो सन्तान मान्थ्यो, ती सबै खरानी बनाउन चाहन्थ्यो, किनकि उसलाई लाग्थ्यो ऊ राम्रो लेखक थिएन। उसलाई लाग्थ्यो ऊ असफल व्यक्ति थियो। जुन 3, 1924, 40 वर्षको अल्पायुमै फ्रान्स काफकाले यो संसार छोडे। उनले मर्दा आफ्नो साथमा केही लगेनन् र संसारलाई पनि केही दिन चाहेका थिएनन्। तर म्याक्स ब्रडले एउटा कठिन निर्णय गरे। उनले आफ्नो साथीको अन्तिम इच्छा पूरा गरेनन्। म्याक्सलाई थाहा थियो, यी शब्दहरू जलाउनु भनेको संसारको एउटा ठूलो सम्पत्ति नष्ट गर्नु हो। म्याक्सले ती पाण्डुलिपिहरू प्रकाशित गरे र रातारात त्यो असफल भनिएको मान्छे संसारकै महान लेखक भनेर चिनियो। काफकाले कहिल्यै थाहा पाएनन् कि उनी कति महान थिए। उनले कहिल्यै सुन्न पाएनन् कि मानिसहरूले उनलाई कति माया गर्छन्। उनी त केवल एउटा यस्तो मान्छे भएर मरे जसलाई लाग्थ्यो कि उसले आफ्नो जीवन खेर फ्याल्यो। काफका एउटा यस्तो तारा थिए जो जीवन छँदा कसैले देखेन, तर निभिसकेपछि आज सारा संसार त्यसैको प्रकाशमा हिँडिरहेको छ। काफकाको कथाले हामीलाई एउटा कुरा सिकाउँछ। हामी कहिलेकाहीँ आफैलाई जति कमजोर र बेकामी ठान्छौँ, वास्तवमा हामी त्यति हुँदैनौँ। अलविदा काफका, सायद अर्को कुनै संसारमा तिमी आफ्नो बुवाको आँखामा गर्व र आफ्नो ऐनामा एउटा सुन्दर मान्छे देख्न सक्छौ होला। नमस्कार, म किरण पोखरेल। आज फ्रान्स काफकाको यो दुःखद र एक्लो यात्रालाई यहाँ सामु राख्दै गर्दा निकै भावुक भएको छु। संसारकै सबैभन्दा बढी चोट पाएको र अपहेलित महसुस गरिएको यो लेखकको वास्तविक जीवन कथा तपाईलाई कस्तो लाग्यो? के तपाईलाई पनि कहिलेकाहीँ काफकाले जस्तै आफू एक्लो भएको महसुस हुन्छ? यदि तपाईलाई यस्तै महान कलाकार, लेखक र इतिहासका प्रभावशाली व्यक्तिहरूको भित्री र वास्तविक कथा सुन्न मनपर्छ भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोला। तपाईका विचारहरू कमेन्टमा लेख्न नबिर्सिनुहोला
र यस्तै थप कथाहरूका लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई साथ दिनुहोला। अर्को भिडियोमा म फेरि यस्तै एउटा हृदयस्पर्शी कथा लिएर आउनेछु। तबसम्मका लागि बिदा माग्छु।